वैदेशिक रोजगारीमा रहेका नेपाली कोरोना संक्रमणको महामारीका कारण धमाधम स्वदेश फर्किरहेका छन् कतिपय चाहेर पनि फर्किन सकिरहेका छैनन् धेरै नेपाली श्रमिक विदेशमै अलपत्र छन् तर विश्वव्यापी महामारी बीच पनि रोजगारीका लागि देश छाडेर जानेको संख्या उल्लेख्य छ कोरोना कहरका कारण विदेशबाट फर्किएकाहरू पनि केही महिनामै फर्किन थालेका छन् वैदेशिक रोजगार विभागका अनुसार तिन महिना बन्द रहेर असार अठार गते श्रम स्वीकृति खुलेसँगै महिनामा छदेखि सात हजार युवा श्रमका लागि विदेशी रहेका छन् विदेश जानेको सङ्ख्या उल्लेख्य रूपमा चाहिँ पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृतिको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा बढेकै मान्नुपर्छ कोभिडको बिचमा पनि भनौँ न महिना दिनमा छ सात हजारसम्म पनि गएको देखियो जुन बिचमा हामीले उद्धार गऱ्यौँ अथवा जुन तरिकाले हाम्रो फ्लाइटमा चाहिँ सेड्युल्ड फ्लाइट, फ्लाइट अथवा चार्टर फ्लाइटबाट जो जो आउनु भएको थियो उहाँहरू फेरि देशमा फर्किरहनु भएको छ कोरोना संक्रमणका कारण देशमा धेरैको रोजगारी खोसिएको छ रोजगारका अन्य सम्भावना पनि देखिएको छैन कोरोना कहरबाट कहिले मुक्ति पाइने हो त्यो पनि एकिन छैन त्यसैले पनि युवाले विधिनुको विकल्प देखेका छैनन् त पैसा पनि पाइरहेको छैन पैसा पनि सक्यो लोन लिएर आएको पैसा अनि फेरि पैसाको व्यवस्था गरेर फेरि त्यो डर त हुन्छ के गर्ने अवस्था यस्तै भएछ यहाँ पनि काम पनि थोरै भइरहेछ समृद्ध नेपाल र सुखी नेपालीको राग अलाप्दै आएको सरकारले युवालाई देशमै रोजगार बनाउन पर्याप्त पहल गरेको छैन सरकार चलाउनेहरू यही रोजगारी सिर्जना गर्ने भन्दा पनि युवा शक्तिलाई विदेश पठाएर रेमिटेन्स खाएर बस्ने मानसिकताबाट माथि उठ्न सकेका छैनन् त्यसैले यस्तो बेला पनि दिनहुँ दुई अढाई सय युवा विदेशी रहनु परेको अवस्था छ यो टेलिभिजनका लागि क्यामरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल काठमाडौँ